नमस्कार दर्शक मित्र, स्वागत छ माउन्टेन सम्वादमा। म मन्जु कार्की। आज विश्व चर्पी दिवस रहेको छ, अन्तर्राष्ट्रिय चर्पी दिवस रहेको छ र अन्तर्राष्ट्रिय चर्पी दिवसको अवसरमा विश्वभरिदै चर्पीको प्रयोग, यसको फाइदा र चर्पी सम्बन्धी जनचेतनामूलक कार्यक्रमको आयोजना गरिँदैछ र नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी अन्तर्राष्ट्रिय चर्पी दिवस मनाइँदैछ। समग्रमा हामी नेपालको वातावरणको अवस्था, सरसफाईको अवस्था, चर्पी प्रयोगको अवस्थाका विषयमा आजको माउन्टेन सम्वादमा कुराकानी गर्नेछौं। खास गरी नेपाल सरकारले 2017 सम्ममा खुल्ला दिशा मुक्त राष्ट्र घोषणा गर्ने तयारी गरिराखेको छ र विभिन्न जिल्लाहरू यति बेला खुल्ला दिशा मुक्त जिल्ला घोषणा गर्ने क्रम पनि जारी नै रहेको छ। यस अवस्थामा राजधानी लगायतका मुख्य शहरहरूमा नै चर्पीको प्रयोग गर्नेदेखि लिएर यसको व्यवस्थापनमा ठूलो समस्या देखिएको छ, जसले गर्दाखेरि वर्षिने विभिन्न प्रकारका रोगहरू लाग्नका साथै विभिन्न सरसफाईका समस्याहरू देखिरहेका छन् र यसको निराकरणको पाटो के हुन सक्छ भन्ने लगायतका विषयमा हामी माउन्टेन सम्वादमा केन्द्रित रहनेछौं। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौं वातावरण बिद भूषण तुलाधर। तुलाधरज्यूलाई स्वागत छ, धन्यवाद। कसरी मनाइँदैछ आज नेपालमा अन्तर्राष्ट्रिय चर्पी दिवस? यो दिवसहरू भनेको के हो भन्दाखेरि कुनै पनि एउटा विषयमा ध्यानकर्षण गर्ने एउटा अवसर हो। त्यसैले यो चर्पी दिवस पनि के गरिन्छ भन्दाखेरि यो विषय साधारणत चर्पी भन्नाले धेरै मान्छेले नसोच्ने विषय हो, होइन? यो हामी दिनदिनै प्रयोग गर्छौं। बिहान उठ्ने बित्तिकै मान्छे कहाँ जान्छ भन्दाखेरि अधिकांश मान्छे टोयलेट जान्छ, तर पनि त्यसपछि बिर्सिन्छ अथवा त्यसबाट फ्लस गरिसकेपछि के हुन्छ, बित्यो। त्यसैले त्यसमा चाहिँ अलिकति ध्यान आकर्षण गरौं, चर्पीको महत्व के हो र अहिले चर्पी प्रवर्धनको अवस्था के छ बारेमा यो अलिकति प्रवर्धनात्मक कार्यक्रमहरू गर्ने काम भइरहेछ र सँगसँगै यो दिवस पारेर कतिले चाहिँ खुला दिशा मुक्त घोषणा गर्ने इत्यादि कामहरू चाहिँ हुन्छ। त्यसैले अरू दिनमा पनि चर्पी प्रवर्धन नगर्ने होइन, तर यसमा अलिकति विशेषताका साथ गरिन्छ। खासमा कसरी प्रयोग गर्ने र के भइरहेको छ भन्ने कुरामा नै बढी फोकस, यसमा फोकस गर्ने स्पटलाइट तपाईँको हुन्छ नि, त्यो विषयमा आजको लागि कमसेकम केन्द्रित गर्ने। अरू बेला अवस्था कस्तो छ नेपालमा चर्पी प्रयोग र यसको व्यवस्थापनको अवस्था कस्तो देख्नु भएको छ? दुईतिरबाट हेर्न सकिन्छ। एकातिरबाट हेर्ने हो भने अहिले पनि नेपालमा धेरै मानिसहरू अथवा भनौँ न झन्झनै 30% जनसंख्या खुलामै दिशा पिसाब गर्ने गर्छ, त्यो राम्रो अवस्था होइन। तर प्रगति हेर्ने हो भने विगत केही वर्षमा निकै धेरै प्रगति भएको छ। खुला दिशा मुक्त अभियानको जुन चाहिँ लहर आएको छ त्यो गाउँ गाउँमा आएको छ, हिमालदेखि तराईसम्म आएको छ र त्यो हेर्ने हो भने जुन अघि तपाईँले भन्नुभयो सरकारको लक्ष्य 2017 लिएर चाहिँ जुन एउटा कार्यक्रमहरू अगाडि बढाउँदैछ त्यो निकै सकारात्मक छ। त्यसैले दुवैतिरबाट हेर्नुपर्छ। अहिलेको अवस्था निश्चय पनि गम्भीर छ, त्यसमा सुधार गर्नुपर्ने छ। विशेष गरिकन अघि तपाईँले भन्नुभएको जस्तो शहरी क्षेत्रमा समस्या छ, तराई क्षेत्रमा समस्या छ, त्यसैले केही समस्याहरू छन् तर समस्या पनि समाधान उन्मुख चाहिँ देखिन्छ। जुन अहिलेको परिस्थिति छ र जुन रफ्तारमा आगामी दुई वर्षभित्र खुल्ला दिशा मुक्त राष्ट्र घोषणा गर्ने तयारी भइरहेको छ, यस लक्ष्यले सफलता पाउला? पाउला होइन, चुनौतीहरू निश्चय पनि छन् र हालसालै चुनौतीहरू थपिएका छन् होइन, जस्तै भूकम्पको कारणले गर्दाखेरि पनि भूकम्प प्रभावित क्षेत्रमा धेरै चर्पीहरू नष्ट भए र केही जिल्लाहरूमा जस्तै भनौँ सिन्धुपाल्चोक दोलखा जस्ता जिल्लाहरूमा 99% पुगिसकेका थियो अथवा 99% घरमा चर्पी पुगिसकेका थियो, मानिसहरू चर्पी प्रयोग गर्न थालिसकेका थियो, तर अहिले आएर फेरि त्यो गर्नु गुरुमा ढलेको छ र त्यसलाई पुनः रिभाइभ गर्नुपर्नेछ। त्यो चुनौती एकातिर छ, तराईको चुनौती एकातिर छ। विगत 3 महिना भयो त्यहाँनिर चाहिँ यो जुन सरसफाई अभियानहरू ठप्प भइरहेका छन्, त्यसैले केही चुनौतीहरू भए बावजुद पनि मेरो विचारमा अझै पनि सकिन्छ 2017 भित्रमा 100% घरमा चर्पी पुर्याउने अभियान। जस्तो एकातर्फ चर्पी प्रयोग गरेर खुल्ला दिशा नगर्ने भन्ने धारणा छ, अर्कोतर्फ चर्पी प्रयोग गर्ने तर त्यो ढलमा चाहिँ खुल्ला बनाइराख्ने, नदीहरूमा ढल फाल्दा चर्पी त प्रयोग भयो तर खुल्ला दिशा मुक्त क्षेत्र त हुन सकेन, ढलबाट त बगेकै छ भनेपछि यसलाई कसरी व्यवस्थापन गरिँदैछ अहिले? अहिले त्यसलाई चर्पीलाई हामी कसरी हेर्छौं भने पहिलो खुड्किला हो सरसफाईको अभियानमा, होइन? त्यो भनेको बच्चाले 1 क्लास पास गर्ने जस्तो, उसको हाम्रो लक्ष्य भनेको त उसको एसएससी पास गर्नु पर्यो, के अरे कलेज जानु पर्यो, तर 1 क्लास पास नगरिकन ऊ एसएससीको सपना पनि देख्न सक्दैन। त्यसैले फर्स्ट भनेको हरेकको घरमा चर्पी होस्, सबैले चाहिँ खुल्ला दिशा पिसाब गर्ने होइन, कमसेकम एक ठाउँमा गरोस् र त्यसलाई अलिकति भए पनि व्यवस्थित गरोस्। दोस्रो भनेको त्यसपछि के गर्ने र त्यसलाई पनि निरन्तरता कसरी दिने, ती खुड्किलाहरू त बाँकी नै छन् र तपाईँले रेज गरेको इस्यु एकदमै गम्भीर हो। विशेष गरिकन हाम्रो जस्तो देश जहाँ चाहिँ शहरीकरण तीव्र गतिमा भइरहेछ, तपाईँले खुल्ला दिशा त गर्नु भएन, त्यस दिशा फेरि सबै खुल्लामा गयो भने के फाइदा भयो त भन्नुभएको छ, सही कुरा हो र त्यसमा पनि ध्यान जानुपर्छ र त्यो अलिकति अझै कम्प्लेक्स पनि छ, किन भन्दाखेरि त्यो गाह्रो पनि छ, होइन? सबैले ढललाई प्रशोधन गर्नुपर्ने छ, त्यो महँगो पनि छ र तर पनि
पहिलो काम पहिला गरिहालौं भनेर यसमा ध्यान चाहिँ केन्द्रित गरेका थियौं चर्चीमै यो खुल्ला दिशा मुक्तलाई एउटा घोषणाको रूपमा गर्न त सहज होला तर त्यसबाट हुने हानिहरू के देखेका छौं हामीले जस्तो कि हरेक घरबाट जोडिएका ढलहरू सिधै नदीहरूमा छन् र नदी आसपास बस्तीहरू छ त्यो नदीको हावापानी पूरा शहरभरि फैलिन्छ त्यसबाट असर के हुन्छ असर निश्चित पनि वातावरणमा र भनौँ न जनस्वास्थ्यमा असर हुन्छ नै त्यो हामी सबैले थाहा भएकै कुरा हो जुन तपाईँले भन्नुभयो दुर्गन्ध फैलिन्छ वातावरणमा असर हुन्छ अथवा त्यसमा एउटा जुन चाहिँ पानी रसाएर तल जान्छ त्यसले के अरे ग्राउन्ड वाटर अथवा भूमिगत पानीमा त्यसले चाहिँ प्रदूषण गर्छ त्यसबाट रोगहरू फैलिन सकिन्छ त्यो स्वाभाविक हो त्यो थाहा भएको कुरा हो तर चर्पी घर घरमा बनाइसकेपछि के हुन्छ भनेदेखि दुईटा कुरा एउटा चाहिँ अवेरनेस लेभल सबैमा आएको छ कि चाहिँ यो खुल्लामा गर्नु भएन है भन्यो त्यसपछि दोस्रो चाहिँ मान्छेहरूले पनि त्यसपछि के गर्नु थाल्छ भने प्रेसर सरकारले गर्नु पर्यो ए बाबा हामीले त घरमा चर्पी बनायौँ अब त्यो ट्रिटमेन्ट गर्ने जिम्मा त तिमीहरूको हो नि त गर नि त नगरपालिका ढल व्यवस्थापन गर नि त भनेर त्यहाँ पनि प्रेसर जान्छ त्यसरी चर्पी बनाउनुको फाइदा भनेको चर्पीमा मात्रै सीमित रहेन अन्य विकास क्रियाकलापहरूमा अथवा अनुसार भएका अन्य क्रियाकलापहरूमा पनि एउटा यसले चाहिँ टेवा दिन्छ र जानु पनि पर्छ त्यहाँ जस्तो तपाईँले भने जस्तै एकातर्फ जनचेतनाको कुरा रह्यो चर्पी प्रयोग गर्ने चर्पी बनाउने कुरामा अर्कोतर्फ नीतिगत कुरा रह्यो जस्तो कि केही समय अघिसम्म सिधै बागमतीमा नै सिधै ढल मिसाउन पाउँथ्यो र त्यसमा सरकारले कुनै पनि अब्जेक्सन गरेको थिएन बरु सरकारी कार्यालयका ढलहरू पनि त्यसमै मिसेका थिए भनेपछि अब जनचेतना त छ खुल्ला नदीमा ढल मिसाउनु हुँदैन भन्ने तर नीतिले त त्यहाँनिर अहिले सरकारले हेर्नुहोस् पहिलोचोटि भनौँ न एडिबीबाट 137 मिलियन भनौँ न अरबौं रूपियाँ लिएर काठमाडौँको ढल प्रशोधन गर्ने भनेर कार्यक्रम अगाडि बढायो होइन अब सरकारले भनिरहेछ चार पाँच वर्षभित्रमा त्यो हुन्छ भनेर त्यसपछि ढलको पानी पनि प्रशोधन गरेर मात्रै फाल्छ भनेर त्यो गर्नको लागि प्रेसर कहाँबाट आयो त भनेर यही अभियानबाट आएको हो र व्यक्तिगत रूपमा पनि हामी के हुन्छ भने यदि मेरो घरमा चर्पी छ भने त्यसपछि म नैतिक रूपमा पनि सरकारले भन्न सक्छु मैले त आफ्नो काम गरेँ नि तपाईँले खै त भनेर र सरकारले पनि एउटा दबाव महसुस गर्छ र त्यसैले दोस्रो खुड्किला जानलाई पनि सजिलो हुन्छ पहिलो खुड्किलामा पार गरिसकेपछि त्यसैले यो चाहिँ महत्वपूर्ण छ तर यसैमा सीमित राख्नु हुँदैन अथवा खुला दिशामुक्त भयो हाम्रो गाउँ भनेर दङ्ग परेर बसेर पनि काम छैन एउटा त निरन्तरता दिनु पर्यो किनभने चर्पी भनेको त दिनदिनै प्रयोग गर्नुपर्ने हो आज प्रयोग गर्यो भोलि फेरि बेचेर पनि भएन दोस्रो चाहिँ त्यहाँबाट अगाडि जानु पर्यो गाउँमा सरसफाईका अन्य कुराहरू छ फर्मेला व्यवस्थापन गर्नु छ ढल व्यवस्थापन गर्नु छ कि यो के अरे सबैको घरमा सुधारेको चुलो हुनु पर्यो हावाको व्यवस्थापन गर्नुपर्ने छ तर त्यो सँगसँगै आउँछ र यसले एउटा राम्रो कुरा के पनि ल्याएको छ भन्दाखेरि जुन यो खुला दिशा मुक्त क्षेत्र अभियान बनाएको छ त्यो चर्पी बनाउने मात्रै अभियान होइन त्यो समुदायलाई एक ढिक्का बनाएर एउटा लक्ष्यमा उन्मुख गर्ने अभियान हो सबै मिलेर खुल्ला दिशामुक्त हुन्छ मेरो मात्र चर्पी गरेर हुँदैन अब के आयो भन्दाखेरि त्यो सँगसँगै अन्य यस्तै अभियानहरू आयो होइन जस्तै भनौँ न पूर्ण खोप अभियान भनेर गाउँमा सबै बच्चाहरूलाई खोप दिनुपर्छ अथवा सबैजना मिलेर एउटा लक्ष्य हासिल गर्ने भनेर अन्य विकासका क्षेत्रहरूमा पनि त्यो आए 70% साक्षरता अभियान इत्यादि र त्यो पनि एउटा राम्रो पक्ष हो यसको तपाईँले भने जस्तो जुन एक ढिक्का भएर एकताका साथ खुल्ला दिशामुक्त गाउँ बनाउँदैछन् अभियान कसरी जारी रहेको छ सरकारी सहयोग के छ स्थानीयको सहभागिता कस्तो छ र त्यहाँ कसरी चर्पीहरू निर्माण भइरहेका छन् यसको नेपालमा यो राम्रो कुरा के भइरहेको छ भने यसमा सरकारी सहयोग पनि छ तर अग्रसरता भनेको जनताले नै ल्याएछ र अझ चाहिँ स्थानीय निकायको अग्रसरता जनताको त्यसको चाहिँ पूरा स्वामित्व ल्याएछ र सरकारले त्यसलाई चाहिँ समन्वय गर्ने काम गरेछ थप सहयोग भनेर पैसै बाँडेको चाहिँ छैन धेरै समन्वय प्रवर्तनात्मक काम सरकारले गरेछ स्थानीय निकायले त्यसको लिडरसिप गर्ने काम गरेछ र लोकलहरूले अथवा चाहिँ स्थानीय के अरे जनताहरूले त्यसको ओनरसिपको काम गरेछ यो तिनवटा चाहिँ फर्मुला हो हाम्रो होइन लोकल लिडरसिप भन्छौ हामी के अरे पिपल ओनरसिप र सरकारको चाहिँ समन्वय यो तिनवटाले गर्दाखेरि कार्यक्रम अगाडि बढ़िरहेछ र जसले गर्दाखेरि यो फैलिरहेछ सरकारले मात्रै चर्पी बनाउँदै हिँड्ने हो भने सकिँदै सकिँदैन सरकारले कतिवटा घरको चर्पी बनाउने अथवा चाहिँ जुन भनौँ न इभन भारतमा स्वच्छ भारत अभियान भनेर सरकारले पहिला के गर्थ्यो भने अहिले पनि दिइरहेछ हरेक घरलाई 10,000 रुपियाँ चर्पी बनाउनलाई भनेर भन्थ्यो अथवा चाहिँ ठेकेदारै हायर गरेर सबैलाई गर भनेर यत्रो भारतमा त्यसले मात्रै काम चलेन भनेर अहिले उहाँहरूले पनि रिभाइज गरिरहेछ के अरे यो त दिने सब्सिडी भनेर जुन अनुदान त दिने तर पनि यो प्रवर्तनात्मक कार्यक्रम पनि धेरै लानुपर्छ भनेर त्यसैले सहयोग आर्थिक सहयोगले मात्रै हुने होइन यो जनताले आफैले हो हामी के भन्छौँ चर्पी भनेको पहिला दिमागमा बनाउनुपर्छ अनि फिल्डमा बनाउने त्यो दिमागमा चर्पी नभनेसम्म फिल्डमा मात्र चर्पी हुने काम छैन प्रयोगै हुँदैन र पहिला पनि नेपालमा भएको त्यही हो
धेरै चर्पीहरू बने त्यसमा मान्छेले बाख राख्ने काम गरे अथवा के स्टोरको काम गरे अथवा प्रयोगै गरेनन् अथवा कतिलाई चाहिँ हामीले प्यान पाइपहरू बाँड्यौं त्यो प्यान पाइपहरू त्यतिकै खाटमुनि राखेका घरहरू अहिले पनि धेरै छन् लिँदाखेरि त लिन्छन् त्यसो भने चर्पी प्रतिको बुझाइ के छ विशेष गरी ग्रामीण भेगहरूमा अहिले कस्तो छ भन्दाखेरि हामी चर्पीको प्रवर्धन गर्दाखेरि चर्पीले तपाईँको स्वास्थ्यमा राम्रो गर्छ त्यसैले चर्पी राख्नुहोस् भनेर भन्दैनौ होइन चर्पीको प्रयोग गर्दाखेरि नै एउटा चाहिँ त्यसको स्वाभिमानसँग जोड्छ तपाईँको घरमा चर्पी भयो भने तपाईँले खुल्लामा दिशा गरेर अथवा आफ्नो घरको परिवारलाई चेली बेटीलाई खुल्लामा आफ्नो लाज बचाउन सक्छौ खुल्लामा नपठाएर अथवा भनौँ न हामी के पनि भन्छौँ भने गाउँ नै खुल्ला दिशा भयो भने गाउँको दाजुभाइ दिदीबहिनीले एक अर्काको गु खानु पर्दैन भन्छ किन भन्दा त्यो खुल्लामा दिशा गर्ने बित्तिकै त्यहाँ झिङ्गा जान्छ त्यो झिङ्गा आएर हाम्रो प्लेटमा बस्छ त्यो भनेको त झिङ्गाको छवटा खुट्टामा त त्यही दिशा बोकेर आउने हो नि त हामीले त एक अर्काको गु खाइरहेछौँ नि भन्ने एउटा फिलिङ जगाइसकेपछि मान्छेहरूले भोलिदेखि नै ए यो त भएन भनेर गर्छ त्यसैले त्यो चाहिँ त्यो मान्छेलाई भित्रैबाट जागरण ल्याउने र त्यो जागरणलाई पनि एक्सनमा परिणत गर्ने खालको अभियान चाहिँ अहिले अगाडि बढिरहेको छ र त्यो गर्नको लागि जनता स्वयंले गर्ने हो त्यो के अरे चर्पीको प्यान बजारबाट आफै किनेर ल्याउने हो आफै राख्ने हो त्यसमा हो डकर्मीको सहयोग चाहिला इत्यादि तर सरकारले गएर ल यो प्यान ल्याऊ चर्पी बनाऊ भनेर भन्ने होइन सरकारले प्रवर्धन मात्रै गर्ने हो चर्पीमा चर्पीको प्रयोग गरिसकेपछि पनि त्यसमा थुप्रै समस्याहरू आउँछन् सरसफाईदेखि लिएर त्यसको व्यवस्थापनदेखि लिएर सरसफाईको पाटोलाई कसरी बुझेका छन् चर्पी प्रयोगकर्ताले अघि भने जस्तो सबभन्दा पहिला भनेको चर्पीभित्र विचार गरौं भन्ने होइन त्यसपछि दुई तिनवटा कुरा तपाईँले भन्नुभयो सही कुरा त्यो चर्पीलाई सफा राखौं होइन चर्पी धरिबाट प्रयोग गरिसकेपछि बाहिर आएर साबुन पानीले हात धोऊ यो भनेको बानी बेहोराको कुरा हो यो पनि सँगसँगै जाँदैछ तर यो अलिक गाह्रो कुरा चाहिँ होइन त्यो अब त्यो पनि यो भनौँ न हामीले चाहिँ चर्पी गरिसकेपछि दिशा भएको हातले नै खाना खाँदाखेरि केही दिशा खाइरहेको हुन्छौँ त भन्छौँ तर पनि सबै जनतामा त्यो मेसेज चाहिँ पुगेको छ तर सबैले गर्न सकिरहेको छैन अहिले पनि व्यवहारिक पाटो अलिकति गाह्रो छ म मान्छु चर्पीको निरन्तर प्रयोग चाहिँ मेरो विचारमा भइरहेछ तैपनि कहिलेकाहीँ जस्तै भन्यो भने बच्चाहरूलाई होइन सानसानो नानीहरू छ दुई तिन वर्षको बच्चाहरू छन् भने ए नजाऊ त्यहाँ यही दिशा गरी हुन्छ भन्नेहरू पनि धेरै छन् अथवा बच्चाको दिशाले के हुन्छ र भन्नेहरू पनि धेरै छन् त्यसैले बच्चाहरूले प्रयोग गर्ने चाहिँ मेरो विचारमा कम छ चर्पी भएकै घरमा पनि अलिकति कम छन् त्यसमा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ बच्चाको दिशा व्यवस्थापनमा दोस्रो भनेको मेन यो साबुन पानी हात धुने कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ र त्यसको निरन्तर प्रयोगमा र त्यसपछि तपाईँले भन्नुभयो जस्तो त्यसको व्यवस्थापन कसरी गर्ने जब चर्पी भनौँ खाल्डे चर्पी नै छरे त्यो भर्यो अब के गर्ने अथवा त्यसलाई बायोग्यासमा लान सकिन्छ कि अहिले ऊर्जाको यत्रो संकट भइरहेको बेलामा त्यसबाट ग्यास निकाल्न सकिन्छ त्यसलाई कसरी प्रवर्धन गर्ने त्यो बाँकी नै छ जस्तो घरभन्दा टाढा गरिने खुल्ला दिशाले पुरै गाउँ दुर्गन्धित र समस्यायुक्त बन्न सक्छ भने घरभित्रैको चर्पी सफा नहुँदाका समस्या के हुन सक्छन् त्यसमा घरभित्रैको चर्पी सफा छैन भने निश्चय पनि त्यो खुल्ला दिशा गर्नु जस्तै भयो अथवा भनौँ न तपाईँले चर्पीमा दिशा गर्नुभयो त्यो फ्लस गर्नु भएन अथवा चाहिँ दिशा यता छरिरहेछ भने यो त तपाईँले भन्नुभएको छ झन् चाहिँ त्यो घरनिरै निम्त्याउनु जस्तो पनि भयो त्यसैले सफा गर्नु इम्पोर्टेन्ट छ र अर्को एउटा नेपालमा के पनि छ भन्दाखेरि हामीले सरकारले जुन चाहिँ चर्पीहरूको प्रवर्धन गरिरहेको छ त्यो प्रविधिको रूपमा हेर्ने हो भने हामीले सिधै खाल्डे चर्पी अथवा पुरानो एउटा खाल्डो खनेर त्यहाँ दिशा गर्नुहोस् भनेर भनिरहेको छैन अथवा त्यसलाई मान्यता दिएको छैन खुल्ला दिशा अभियानमा के भनिरहेको छ भने पक्की चर्पी नै हुनुपर्छ अथवा वाटर सिल भन्छौँ होइन त्यसमा चाहिँ पानी राख्यो भने त्यसको पानीको एउटा सिल त्यहाँ हुन्छ जसले गर्दा के हुन्छ भने भित्रबाट दुर्गन्ध बाहिर आउन सक्दैन त्यो खाल्डे नै किन्न होस् अथवा भित्र झिङ्गा सिङ्गा जान सक्दैन त्यसले गर्दाखेरि त्यो वातावरणको दृष्टिकोणले जनस्वास्थ्यको दृष्टिकोणले त्यो चाहिँ एउटा सुधारिएको चर्पीको रूपमा लिन्छौँ र त्यो सुधारिएको चर्पी मात्रै चाहिँ प्रवर्धन गरिरहेको छौँ त्यो के अरे डाइरेक्ट कन्ट्याक्ट चाहिँ त्यो दिशा पिसाबसँग हुनु भएन जस्तो वातावरणलाई प्रदूषित गर्ने त्यही दिशा या खुल्ला दिशालाई व्यवस्थित गर्न सक्यो भने तपाईँले कुनै पनि जोड्नुभयो ऊर्जा र मललाई हामीले कसरी एउटा अर्को शक्तिमा बदल्न सक्छौ त्यसैलाई व्यवस्थापनको लागि अझ नेपाल जस्तो देशमा त्यसको लागि पहल भइरहेको छ कि छैन केही पहल भइरहेछ तर म के हुन्छ नि पर्याप्त भएको छैन एकातिर हेर्ने हो भने अहिलेको जुन ऊर्जा संकट छ होइन घर घरमा मान्छेहरू फेरि पनि दाउरा बाल्न थालेका छन् र दाउरा भनेको राम्रो पनि होइन त्यसले चाहिँ धुवा निकाल्छ र अहिले पनि के भनिन्छ भन्दाखेरि नेपाली महिलाहरू विशेष गरिकन गरिब महिलाहरू होइन वर्षेनी 7,500 महिलाको चाहिँ मृत्यु धुवाले कारणले भइरहेछ
होइन हजारौं बालबालिकाको मृत्यु धुवाको कारणले भइरहेछ यस्तो अवस्थामा फेरि धुवाको यो के अरे दाउरामा जानु उपयुक्त हुँदैन र धेरै ठाउँमा अहिले पनि बालिरहेछ डाटाले के देखिन्छ भनेखेरि 75% नेपाली घरहरूमा अथवा भान्सामा कि त दाउरा कि गोइठा बालिरहेछ तर यदि हामीले हाम्रै दिशा पिसाब प्रयोग गर्ने हो भने त्यसबाट ऊर्जा निकालेर भान्सामा बायोग्यास अथवा गो जलाउन सक्छौँ अहिले नेपालमा राम्रो कुरा के छ भने 3 लाख भन्दा बढी घरमा गोबर ग्यास प्लान्टहरू छन् गोबर ग्यास भनेको गोबरबाट चल्ने फ्लो हो तर त्यसमध्ये 70% जति घरमा टोइलेट पनि जडान गरिदिएछ टोइलेटको फोहोर पनि गोबरसँग मिसाइदियो भने झन् राम्रोसँग ग्यास उत्पादन हुन्छ र त्यो त्यसको चाहिँ 2-3 फाइदा छ एक त टोइलेटको पनि व्यवस्थापन हुने भयो होइन सफाई हुने भयो दोस्रो त्यो जुन ग्यास निस्किन्छ त्यो दाउरा भन्दा एकदमै कम प्रदूषित हुने भयो होइन र तेस्रो त्यसबाट फेरि ग्यासबाट निक्लिने भयो होइन त्यसबाट मल पनि निक्लिन्छ र मल तपाईँले कृषिमा प्रयोग गर्यो भने त्यो त झन् अर्ग्यानिक फर्टिलाइजर भनौँ अथवा चाहिँ यो तपाईँको रासायनिक मल नेपाल जस्तो एउटा निकै धार्मिक आस्था भएका व्यक्तिहरू बस्ने घरमा तपाईँले भने जस्तै चर्पीबाट प्रयोग गरेको ग्यासमा खाना पकाउने अलिकति फरक धारणा राख्छन् के भन्छन् तर राम्रो यो म मान्छु होइन तर राम्रो कुरा के हो भने नेपालीहरूले पनि गर्दो रहेछ बुझ्दो रहेछ होइन अघि भने नि 3 लाख घरमा छन् बायोग्यास सुरुवात भएको छ सुरुवात मात्रै होइन यो 10-20 वर्ष नै भयो कि यो हिजो मात्र भएको होइन 3 लाख घर पुगिसकेका छ 100 भन्दा बढी कम्पनीले काम गरिरहेछ 3 लाख मध्ये कमसेकम 2 लाख घरमा त चर्पी नै जोडिया छ र यी नेपालीहरूले हुन् कतिहरू कति भनेको कट्टर ब्राह्मण परिवारहरूका पनि होला होइन र त्यसरी चाहिँ र फेरि यो भनेको अलि हुने खानेहरू नै हुन् बायोग्यास भनेको एकदमै गरिब मान्छेले पनि धेरै राखेको छैन अलिकति गाउँमा 2-4 गाईबस्तु हुनेहरू होइन घर हुनेहरू अलिकति ठाउँ हुनेले राखेका छन् त्यसैले यो एउटा अरू देशमा भन्दा नेपालमा राम्रोसँग चाहिँ गइरहेछ यो यो घरेलु स्तरमा बायोग्यास प्लान्टहरू होइन र यसमा चाहिँ तपाईँले भने जस्तो हामीलाई पनि अलिकति बिर्से हुन्छ कि गर्लान् र भनेर तर जनतामा विश्वास गर्ने हो भने गर्दो रहेछ भनेर देखिन्छ अहिले आएर के पनि भइरहेछ भने सहरी क्षेत्रमा पनि यो गर्न सकिन्छ भनेर सहरी क्षेत्रमा पनि केही व्यक्तिहरूले गरिरहेछन् फोहोर मैला जुन चाहिँ भान्साबाट निक्लिने तपाईँको दाल भात पुरानो दाल भात इत्यादि त्यसबाट पनि निकाल्न सकिन्छ र त्यो पनि भइरहेको छ र इभन तपाईँको अहिले चाहिँ यो जस्तै आर्मीका ब्यारेकहरू यो पुलिसका ब्यारेकहरूमा यो जुन चाहिँ जहाँ धेरै व्यक्तिहरू हुन्छन् त्यहाँ पनि गर्न थालिया छ त्यसैले यो बायोग्यास फोहोरबाट ऊर्जा उत्पादन गर्ने एउटा नेपालको लागि अत्यन्तै राम्रो विकल्प हुन सक्छ ऊर्जाको अर्को प्रसंग खुल्ला दिशा मुक्त राष्ट्र नै घोषणा गर्ने हो भने त घुम्ती शौचालयहरूको ठुल्ठुला हाइवेहरूमा लामो दूरीका जार सवारी साधनहरू चल्छन् त्यसमा शौचालयको व्यवस्था अझै पनि भएको देखिँदैन राजधानी जस्ता अन्य शहरहरूमा घुम्ती शौचालय छैन सानो सानो कामले गएका नेपालीहरू कहाँ जाने भन्ने पनि समस्या छ घुम्ती शौचालयको अवधारणा अपनाउनु कति आवश्यक छ खुल्ला दिशा मुक्त राष्ट्र घोषणाका लागि होइन तपाईँले भने जस्तो घर मात्रै भएर पुगेन घरबाट बाहिर गएपछि स्कूलहरूमा त हुनै पर्यो होइन सबभन्दा पहिला नानीहरू गएपछि स्कूलमा के अरे केटाकेटीकोलाई छुट्टै केटीकोलाई छुट्टै चर्पी हुनु पर्यो र त्यो व्यवस्थित हुनु पर्यो घरमा भन्दा स्कूलमा व्यवस्थापन गर्न अझ गाह्रो छ कहिलेकाहीँ होइन त्यसै गरी अन्य संघ संस्थाहरू चाहे त्यो हेल्थ पोस्ट होस् गाविस इत्यादि त्यसमा हुनु पर्यो त्यसपछि हाइवेमा हाइवेमा एउटा राम्रो के छ भने हाइवेमा हाम्रो हामीले के देख्छौँ भन्दाखेरि हरेक केही किलोमिटरमा पेट्रोल पम्पहरू छ पेट्रोल पम्पमा एनओसीले के अरे चर्पी राख्नै पर्छ भन्ने चाहिँ प्रावधान छ त्यही हरेक पेट्रोल पम्पमा मात्रै भइदियो भने पनि त्यो प्रब्लम सल्भ हुन्छ मेरो विचार हाइवेको जब गाडीहरू होइन हुनु पर्यो र त्यसले प्रयोग गर्नु दिनु पर्यो त्यहाँ लक लगाएर राख्नु भएन र तपाईँको हाइवे फेरि हाम्रो हाइवे कस्तो भने के अरे केही नभएको हाइवेहरू हुँदैन बिचबिचमा चिया पसलहरू इत्यादि छन् धेरै जो ठाउँमा त्यहाँ मात्रै पनि चर्पी भयो भने उनीहरूले पनि के चाहिँ फिलिङ गर्यो भने यदि हामीसँग चर्पी भयो भने गाडीहरू यहाँ रोक्न आउँछन् त्यसपछि हाम्रो व्यापार बढ्छ भन्ने फिलिङ पनि छन् धेरैले आफैले पनि गरिरहेछन् त्यसैले त्यो अर्थमा चाहिँ धेरै समस्या नहोला तर समस्या कहाँनिर छ भने तपाईँले भने जस्तो सहर बजारमा जस्तै काठमाडौँमै पनि पब्लिक टोइलेट भनौँ अथवा सार्वजनिक शौचालय पुगिरहेको छैन र बनाउने ठाउँ पनि पर्याप्त छैन काठमाडौँ जस्तो फेरि एकदमै व्यस्त ठाउँहरूमा त्यो कहाँबाट ल्याउने ठाउँ र त्यस्तो चाहिँ कसले सञ्चालन गर्ने र त्यसलाई कसरी साफ सुग्घर राख्ने त्यो चाहिँ चुनौतीपूर्ण छ र त्यसमा पनि ध्यान जानु आवश्यक छ यस कुराकानीलाई हामी फेरि निरन्तरता दिनेछौँ हामी कुराकानी गरिरहेका छौँ वातावरणविद भूषण तुलाधरसँग उहाँसँग आज अन्तर्राष्ट्रिय चर्पी दिवस रहेको छ र विश्वभरि नै चर्पी सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरिँदैछ हामी यही विषयमा केन्द्रित रहेका छौँ छोटो विश्रामका लागि रोकिन्छौं Thank you.
स्वागत छ हामी माउन्टेन सम्वादमा छौं र कुराकानी गरिरहेका छौं अन्तर्राष्ट्रिय चर्पी दिवसका बारेमा वातावरण विद भूषण तुलाधरसँग तुलाधरजीलाई पुनः स्वागत छ धन्यवाद चर्पीको अवधारणा आइराख्दा जहाँ चर्पी निर्माण भएका छन् सार्वजनिक स्थलहरूमा त्यहाँ महिला र पुरूषहरू होटेलहरूमा रेस्टुरेन्टहरूमा त्यहाँ त्यो अवधारणा छ तर कतिपय समलिङ्गीहरूले गुनासो गर्ने गरेका छन् महिलाको पनि छ पुरूषको पनि छ तर तेस्रो लिङ्गीको लागि बनाएको चर्पी छैन भनेपछि उनीहरू कि त खुल्ला ठाउँमा जान बाध्य हुने भनेर भनिन्छ तपाईँ आज चर्पीकै विषयमा कुरा गरे होला त्यो अवधारणा अपनाउन अब आवश्यक छ कि छैन एकदमै छ होइन र समलिङ्गी मात्र होइन सबैका लागि हाम्रो यो यसमा नारा यो के थियो भने दुई वर्ष अगाडि यहाँ दक्षिण एसियाली सम्मेलन पनि भएको थियो त्यसको नारा पनि के थियो भन्दाखेरि सबैको लागि सरसफाई र सरसफाई सबैको लागि होइन र यो सरसफाईमा सबै भन्ने महत्वपूर्ण छ त्यसैले खुला दिशा मुक्त अभियान भनेको सबैको घरमा हुनुपर्ने अभियान हो यसमा समलिङ्गी पनि चाहिन्छ महिला अहिले देखिँदैन यो चाहिँ समलिङ्गी मात्रै होइन जस्तै भनौँ न इभन तपाईँको चाहिँ के अरे चर्पीहरू कतिको चाहिँ यो अपाङ्ग मैत्री छन् भनेर हेर्ने हो भने त्यो पनि छैन होइन र वृद्धहरूको लागि छ कि छैन भने त्यो पनि छैन तपाईँले भने जस्तो बाटोमा हिँड्ने बटुवाहरूको लागि पनि छैन त्यसैले धेरै कुराहरू एड्रेस गर्न बाँकी छन् यसमा तर यो यसको लक्ष्य के हुन्छ सबैको लागि चाहे त्यो धनी होस् गरिब होस् अपाङ्ग होस् के अरे सबैको लागि समलिङ्गी होस् केटा होस् केटी होस् सबैको लागि हुनुपर्छ र त्यसमा पनि जानुपर्छ ध्यान जानुपर्छ तर अहिलेसम्म नगएकोमा हामी स्वीकार्नुपर्छ तपाईँलाई मैले अलिकति फरक प्रसङ्गमा जोडे वातावरणविद भएको कारणले जस्तो कि नेपाल एउटा प्राकृतिक सम्पदाले सम्पत्तिले धनी राष्ट्र हुँदाहुँदै पनि यसलाई वातावरण परिवर्तनले निकै असर पारेको छ भनेर चिन्ताजनक प्रतिवेदनहरू सार्वजनिक भइरहेका छन् खासमा अवस्था कस्तो छ र रोक्नको लागि पहल के भइरहेका छन् दुई तिन तरिकाले हेर्न सकिन्छ एउटा र अलिकति फरक भएकोले मैले छुट्याएँ एउटा चाहिँ शहरी क्षेत्रमा हेर्ने हो भने निश्चय पनि हाम्रो फोहोर मैलाको समस्या छ हाम्रो वायु प्रदूषण निकै नै माथि गएको छ र कति प्रतिवेदनहरू पनि आएछन् काठमाडौँ भनेको संसारका सबैभन्दा प्रदूषित शहरहरू मध्येमा पर्छ सबैभन्दा प्रदूषित होइन मध्येमा पर्छ भनेर पनि प्रतिवेदन आएर आछन् त्यो एउटा चाहिँ चिन्ताको विषय हो र विशेष गरी नेपाल फेरि भनेको दक्षिण एसियामा सबैभन्दा तीव्र गतिमा शहरीकरण भइरहेको देश भनेर हामी चिन्छौँ त्यो अवस्थामा हाम्रो शहरहरू यसरी नै शहरीकरण हुने तर प्रदूषित हुने हो भने त्यसले वातावरणमा जनस्वास्थ्यमा असर पर्छ भनेर त्यसमा चिन्ता लिनुपर्ने आवश्यक छ अर्कोतिर ग्रामीण क्षेत्रमा हेर्ने हो भने ग्रामीण क्षेत्रमा पनि वातावरणीय समस्याहरू छन् जस्तै अघि पनि भने धेरै 75% घरहरूमा अहिले पनि दाउरा बाल्छन् गुइठा बाल्छन् त्यो भनेको त्यो दाउराले बाल्दाखेरि के हुन्छ त्यो धुवा तपाईँको भान्सामा रहँदाखेरि त्यसले असर गर्ने भनेको विशेष गरिकन महिला बालबालिकाहरू हुन् र त्यो पनि गरिब परिवारका महिला बालबालिकाहरू हुन् र विभिन्न अध्ययनहरूले के देखाएको छ भन्दाखेरि हाम्रो शहरको बाटोमा काठमाडौँको भनौँ न पुतली सड़क जस्ता व्यस्त सड़कको बाटोमा भन्दा पनि त्यो गाउँको भान्सामा प्रदूषणको मात्रा त्यसको 10 गुणा भन्दा बढी हुन्छ अथवा विश्व स्वास्थ्य संगठनको जुन चाहिँ मापदण्ड हो त्योभन्दा करिब 100 गुणा बढी चाहिँ देखिन्छ देशकै सबभन्दा प्रदूषित वातावरण कहाँ हो भन्दाखेरि हाम्रा के अरे गाउँघरका अधिकांश गाउँघर होइन त्यो एउटा नेपालकै प्रविधिले गर्दाखेरि उत्पन्न भएको समस्या भयो जस्तो अहिले विश्वभरिको विकारले गर्दा विकरणहरूले गर्दाखेरि हाम्रो हिमालको युवाहरू पग्लने सुक्खायाम बढ़ी हुने बेमौसमी वर्षा हुने अनि पहिरो जाने जंगलहरूमा आगो लाग्ने लगायतका समस्या अत्याधिक रूपमा बढ़दै गइरहेको छ तर त्यसको लाभ विकसित राष्ट्रहरूलाई भइरहेछ नेपाललाई हानि मात्रै भइरहेछ यसका बारेमा कतिको पनि म के भन्छु भन्दाखेरि नेपालको कारणले पनि केही भइरहेछ र त्यसबाट नेपालले पनि फाइदा उठाउनु पर्ने चाहिँ छन् अथवा यो जुन यसमा ध्यान आकर्षण भइरहेछ त्यसबाट फाइदा उठाउनु पनि पर्नेछ तर त्यसमा बुझ्नु पनि आवश्यक छ अघि मैले भने एउटा शहरी क्षेत्र एउटा ग्रामीण क्षेत्र त्यो भनेको हाम्रो लोकल समस्याहरू तपाईँले भन्नुभयो अर्को भनेको जस्तै अहिले नै समस्याहरू आइरहेछ यो सिजनमा भारतको पंजाबतिर जहाँ चाहिँ त्यहाँ धेरै चाहिँ खेती गरिन्छ त्यहाँ के गरिन्छ भने खेती गरिसकेपछि त्यो के अरे त्यसपछि बाँकी भएकोलाई डराउने गरिन्छ र त्यो धुवाँ सबै कता आउँछ भन्दाखेरि घुम्दै फिर्दै नेपालतिर आउँदो रहेछ र त्यसले फेरि के गर्छ भन्दाखेरि तपाईँले त्यसले जलवायु परिवर्तन पनि मलाई पनि मदत गर्छ र वायु प्रदूषण पनि हुन्छ र तपाईँले भने जस्तो जलवायु परिवर्तन एउटा प्रमुख असर के हो भन्दाखेरि त्यसबाट हाम्रो जस्तो देशमा
तापक्रम वृद्धि हुने जसले गर्दाखेरि हिउँ चाँडै पग्ने त्यो हामीले बुझेकै छौँ र त्यसै गरिकन यो हाम्रो यो पानी पर्ने सिजन पनि तलमाथि भइदिने कुनै ठाउँमा अतिवृष्टि हुने कुनै ठाउँमा अनावृष्टि हुने जसले गर्दाखेरि हाम्रो जनजीवनमै त्यसले अति प्रभाव पर्छ र हामी जस्तो राष्ट्र जसले जहाँ चाहिँ हामीले चाहिँ त्यो प्रभावलाई हामीले व्यवस्थापन गर्न सक्दैनौँ अथवा त्योसँग जुझ्ने क्षमता हाम्रो कम छ त्यहाँनिर जनतालाई यसले प्रत्यक्ष असर पारेकै छ र त्यसमा हो हाम्रो कारणले नभएको होला तर पनि हामीले त्यसमा गर्न सक्ने कुरा धेरै छ एकातिर त्यसमा बच्नको लागि के गर्ने र अर्कोतिर हाम्रो आफ्नै पनि जुन इमिसनहरू छन् त्यो घटाएर संसारसम्म हामीले त गर्यौं नि तपाईँले पनि गर्नु भन्न सक्नुहुन्छ जस्तै अहिले नै यो विद्युतीय सवारी साधनको कुराहरू धेरै आइरहेछ विद्युतीय सवारी साधन किन प्रवर्धन गर्ने त भन्दाखेरि हाम्रो वातावरण सफा गर्नलाई मात्रै होइन हाम्रो अर्थतन्त्रलाई पनि हो र विश्व वातावरणलाई पनि प्रभाव पार्ने हो र त्यसले हामीलाई मल्टिट्युड फाइदा पुर्याउँछ र विश्व सामु पनि हामी भन्न सक्छौँ हामीले त हाम्रो उत्सर्जन घटायौं तपाईँले नि भनेर भारतलाई भन्न सक्छौँ चाइनालाई भन्न सक्छौँ र त्यसले उनीहरूलाई पनि केही मात्रा भए पनि दबाब पुग्छ नेपाली भन्दैमा हुने त होइन त्यही पनि अलिकति भए पनि तपाईँले भने जस्तो एकातर्फ यसलाई कसरी रोक्ने र कसरी यसको प्रभावबाट बस्ने भन्ने कुरा मुख्य विषय छ अर्को कुरा त्यसतर्फ ध्यान दिनुभन्दा पनि विकसित राष्ट्रको कारणले जलवायु परिवर्तन चरम रूपमा भइरहेको छ त्यसको क्षतिपूर्तिको माग्नुपर्छ भन्ने कुरा अलिक प्राथमिकतामा रहेको छ क्षतिपूर्ति बढ़ी आवश्यक छ कि त्यसलाई रोक्नु बढ़ी आवश्यक छ मेरो विचारमा दुईटै आवश्यक छ तर रोक्नमा ध्यान दिनुपर्ने हुन्छ र अथवा चाहिँ हामीले प्रभाव पुसाउन पहिला हामी आफै कसरी बच्ने क्षतिपूर्तिलाई पनि माग गर्ने हो तर माग गर्ने बित्तिकै पाउनेवाला पनि छैन हामी अलि के अरे प्र्याक्टिकल पनि भनौँ होइन माग गर्ने हो अरूले पनि माग गरिरहेको छ विशेष गरेर हामी भन्दा पनि अझ चाहिँ यो साना जुन टापु राष्ट्रहरू छन् उनीहरूको त पुरै राष्ट्र नै डुब्न लागिसकेको छ हामीलाई त त्यो क्षतिपूर्ति चाहियो भनेर तिनीहरूले पनि माग गरिरहेको छ तिन सँगसँगै हामीले पनि माग गर्ने हो र सरकारले पनि त्यो चाहिँ त्यो सम्बन्धित फोरमहरूमा त्यो चाहिँ बलियोको साथ हामीले प्रस्तुत हुनु पर्यो तर सँगसँगै हामी क्षतिपूर्ति लिन्छौँ भनेर मात्र भएन नि र क्षतिपूर्ति देला $1 करोड देला तर हाम्रो जीविकापार्जन हामी गर्न सक्दैनौँ भने त्यसबाट त भएन नि हाम्रो जनताहरू मरिरहेछ भने त त्यो पैसाले मात्र पनि भएन नि भनेपछि हामीले आफैले पनि कसरी हाम्रो यो भइरहेको छ हामीलाई थाहा छ भोलि अमेरिका जस्ता ठूला राष्ट्रले क्षतिपूर्ति दियोस् नदियोस् हामी कसै सक्षम बन्ने भनेर त्यसमा चाहिँ प्राथमिकता छ जानुपर्छ क्षतिपूर्ति माग गर्ने तिमीहरूले आफ्नो उत्सर्जन घटाऊ भनेर त्यहाँनिर लबी गर्ने त्यो सबै गर्नु त छँदैछ खुल्ला दिशामुक्त राष्ट्र घोषणा भइरहँदा डलहरूमा त्यत्तिकै फोहोर छ भान्साबाट आउने पानी अन्य खाद्य सामग्रीहरू सडे गलेको त्यो पनि फेरि ढलमै मिसिन जान्छ उस्तै प्रवृत्तिको फोहोर अरू प्रवृत्तिको पनि छ जस्तो कुहिने फोहोरहरू पनि त्यही नदीमा मिस आउट भएको छ अब समग्रमा सरसफाई कति आवश्यक छ सरसफाई नै नियन्त्रणका लागि सरसफाईलाई बढ़ी महत्वका साथ दिएको भेटिएको छ कि छैन अहिले बागमती नदीदेखि लिएर 3-4 वटा 14 वटा नदीहरू लगभग ढल जस्तो भइसक्यो नदीबाट भनेपछि यी नदीहरूको व्यवस्थापन र राजधानीमा मात्रै होइन राजधानी बाहिरका नदीहरू व्यवस्थापन र सरसफाईमा हाइवेहरूमा सरसफाईको व्यवस्था कसरी अगाडि बढ़ाउन सकिन्छ त्यसको तपाईँको दुईटा प्रश्न थियो एउटा चाहिँ त्यो सरसफाईको महत्व कति छ भन्दाखेरि निश्चय पनि धेरै छ होइन महात्मा गान्धीले त भनेकै थियो होइन सेनिटेसन इज मोर इम्पोर्टेन्ट देन इन्डिपेन्डेन्स भनेर त्यस्तो चाहिँ इन्डिपेन्डेन्सको योद्धाले नै भनेका थिए त्यसैले सरसफाईको महत्व यो स्वास्थ्य र वातावरण मात्रै होइन त्योभन्दा पनि महत्व आत्मसम्मान होइन जब हामी बागमती देख्छौँ होइन जस्तै हामी विदेशबाट आएको साथीलाई हामी चाहिँ काठमाडौँ डुलाउँछौँ होइन फोहोरको थुप्रो देख्दाखेरि हामी पनि लज्जित हुन्छौँ होइन अथवा चाहिँ यदि हाम्रो चेलीबेटीहरू बिहान चाहिँ अथवा बुहारीहरूलाई चाहिँ बाहिर दिशा गर्न जाऊ भनेर भन्नुपर्ने हो भने हामी पनि लज्जित हुन्छौँ त्यसैले त्यसको लागि पनि चाहिएको छ आत्मसम्मानको लागि देशको सम्मानको लागि चाहिएको छ त्यो महत्वपूर्ण छ र त्यसको लागि के हुँदैछ त भन्दाखेरि म के भन्छु भन्दाखेरि केही राम्रा कामहरू हुँदैछ अरू क्षेत्रको तुलनामा है जस्तै भनौँ न खुल्ला दिशामुक्त अभियानले अहिले आएर 27 वटा जिल्लाहरू खुल्ला दिशामुक्त घोषणा भइसकेका छन् त्यो भनेको 1000 भन्दा बढी भयो होइन 2000 भन्दा बढी गाविसहरू घोषणा भइसकेका छन् अथवा नदीहरूकै कुरा गर्ने हो भने पनि बागमती नदीको अभियान भइरहेको आज 130 हप्ताभन्दा बढी भइसकेका छन् निरन्तर रूपमा भइरहेको छ निरन्तर रूपमा सयौं मान्छेहरू लागिरहेछन् हो त्यतिले मात्रै सफा हुँदैन म मान्छु ढल प्रशोधन गर्नुपर्छ तर ढल प्रशोधन गर्नको लागि पनि सरकारले ठूलो कार्यक्रम ल्याएर ढल चाहिँ राखिरहेछ अझ त्यसले अहिले ट्राफिकको समस्या आयो भने पनि भनिरहेछ ढल राख्ने कामले तर त्यो त अलिकति सहनु पर्यो हो 2-4 वर्ष लाग्ला तर त्यसमा ध्यान पुगेको छ सरकारको जनता दुईको र आशा गरौं त्यसमा चाहिँ केही हुन्छ भने र बागमती अथवा चाहिँ काठमाडौँकै उदाहरण हेरेर हामीले के पनि देखाएछौँ भन्दाखेरि जनकपुरको पोखरीहरू सरसफाई गर्ने कामहरू भइरहेछन् होइन त्यसैले भइरहेछन्
परम्परागत रूपमा हेर्ने हो भने हाम्रो थियो जस्तै पनि हिजोअस्ति नै छठ पर्व मनाइयो छठ पर्व भनेको के हो त्यो पोखरी यस्तै नदीहरू किनारमा मनाइन्छ त्यसलाई सफा गर्ने प्रसङ्ग जोडिहाल्नु भयो जस्तो परम्परागत रूपमा नेपालीहरूले नदी तलाउ पोखरीलाई एउटा गंगा देवीको रूपमा मान्थे त्यहाँ खुट्टा नराख्ने फोहोर नफाल्ने त्यसको पूजा गर्ने गर्थे तर जति जति आधुनिकीकरण हुँदै गयो त्यसमा ढल मिसाउने फोहोरहरू फाल्ने त्यसलाई अलिकति दुर्गन्धित बनाइदिने आफ्नो जुठो त्यसमा मिसाइदिने गरे अब हिजो र आज नदी पानी या तलाउ पोखरीको धारणामा परिवर्तन भएको हो म भन्छु होइन अलिकति र त्यो जुन चाहिँ जुन परिवर्तन भन्ने चिज छ नि परिवर्तन भनेलाई हामीले आत्मसात गर्नै पर्छ होइन परिवर्तन भनेको निरन्तर हो संसारमा केही कुरा निरन्तर छ भने त्यो परिवर्तन नै हो होइन तर परिवर्तनलाई व्यवस्थापन गर्न सक्नुपर्छ हाम्रो केसमा के हो भन्दाखेरि यो परिवर्तन जति आयो किन काठमाडौँमै हेरौँ न काठमाडौँ भनेको सन् 2000 के अरे भनौँ न आजभन्दा 50-60 वर्षसम्म त्यहाँ त बाहिरको मान्छे नै थिएन होइन बल्ल बल्ल हाइवे जोड्न आएको थियो यो टुरिस्टहरू पनि कहिले आयो त भनेर 30-40 वर्ष भयो आएको गएका एक दुई दशकमा यो परिवर्तन आयो र यति चाँडो आयो तपाईँको जस्तो माध्यम संचारको माध्यमले चाहिँ यो मान्छेलाई आइडियाहरू ल्यायो अहिले इन्टरनेट इन्टरनेट सबैले विदेश हेर्यो होइन र विदेशमा यो हुनु पर्यो त्यो हुनु पर्ने र सबैले आफ्नो आफ्नो तरिकाले चाहिँ परिवर्तन गर्ने त्यो व्यवस्थापन गर्ने हाम्रो क्षमता कमजोरीले गर्दाखेरि त्यो भएको हो यदि परिवर्तनलाई व्यवस्थापन गर्दै लाने हो भने र त्यसमा चाहिँ दुईटा कुरा बुझ्नुपर्छ हाम्रो परम्पराबाट पनि हामीले सिक्नुपर्छ त्यहाँ राम्रो कुराहरू धेरै छन् तपाईँले भन्नुभएको जस्तै त्यो पनि सिकौं र राम्रा कुराहरू पछिमा के संस्कृतिमा छन् त्यो पनि आधुनिक युगको पनि नयाँ कुरा र परम्परागत युगको नयाँ कुरा के अरे राम्रा कुराहरू लिएर त्यसको फ्युजनबाटै परिवर्तन व्यवस्थापन गर्न सकिन्छ अब अन्त्यतिर पनि आइपुगेका छौ अन्त्यमा खुल्ला दिशा मुक्त राष्ट्र घोषणाका लागि आम जनताले सहयोग गर्न सक्ने कुरा र सबैले अवलम्बन गर्नुपर्ने कुरा के देख्नु भएको छ यो अभियानलाई सबैले कसरी सहयोग गर्न सक्छन् सबैको योगदान कसरी रहन जान्छ यसमा सबभन्दा पहिला आम जनताले बुझ्नुपर्ने के हो भने यो हाम्रो अभियान हो यो नेपाल सरकारको अभियान अथवा फलानाको अभियान होइन चर्पी कसको लागि भने मलाई हो मेरो परिवारको लागि हो मेरो गाउँलेको लागि हो मेरो समुदायको लागि हो त्यसको लागि हाम्रै यो स्वास्थ्य मात्रै होइन हाम्रो आत्मसम्मानको लागि यो आवश्यक छ र खुल्ला दिशा मुक्त अभियानमा लागौं भने एक सरकारको तर्फबाट पनि यो अभियानमा जुन चाहिँ अहिलेसम्म उहाँहरूले चाहिँ यो लिडरसिप देखाइरहेछ अथवा नेतृत्व देखाइरहेछ यसमा चाहिँ केही गरौँ भन्ने लागिरहेछ त्यसलाई निरन्तरता दिनुपर्छ र तपाईँले अघि भनेको खुल्ला दिशामुक्त भइसकेपछि त्यतिकै छोड्ने होइन त्यसलाई अझ खुड्किलाहरू पार गर्दै जानुपर्छ सरसफाई भनेको महत्वपूर्ण छ र यो आजको दिवसले त्यसमा ध्यान जाओस् र हो यो वर्षमा केही हामीलाई अलिकति प्रब्लमहरू भएको छ भूकम्पले गर्दाखेरि तय आन्दोलनले गर्दाखेरि तर त्यसलाई पुनः यी क्षेत्रहरूमा सरसफाई आन्दोलनहरू हामीले चाहिँ सञ्चालन गर्न सकौं यही मेरो चाहिँ शुभकामना छ भौतिक संरचना पुनर्निर्माण गर्दा पनि यसलाई प्राथमिकताका साथ लैजान सक्नु पर्यो एकदमै घर मात्र बनाउने होइन चर्पी पनि बनाउनुपर्छ र अहिले बनि पनि रहेछ होइन त्यसैले मेरो विचारमा त्यो मानिसहरू सचेत पनि भएको छन् चर्पी पनि बनाइरहेछन् त्यसले म चाहिँ त्यसमा अलिक ढुक्क छु हुन्छ भनेर 2017 सालसम्ममा यो लक्ष्य हासिल गर्न सक्छ समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि समयको लागि धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो वातावरण विद भूषण तुलाधर उहाँसँग आज अन्तर्राष्ट्रिय चर्पी दिवस रहेको छ र विश्वभरि नै चर्पीको प्रयोग सम्बन्धी जनचेतनामूलक कार्यक्रमको आयोजना भइरहेको छ र नेपालमा पनि चर्पी प्रयोग गर्ने बारेमा आज जनचेतनामूलक कार्यक्रमको आयोजना भइरहेको छ सरकारले आगामी दुई वर्ष अर्थात सन् 2017सम्ममा सिङ्गो राष्ट्रलाई खुल्ला दिशा मुक्त घोषणा गर्ने अभियान जारी राखेको छ तर गत वैशाख 12 गते आएको विनाशकारी भूकम्पले विभिन्न 14 जिल्लामा संरचनाहरू ध्वस्त भइरहँदा त्यसमा चर्पीहरूमा पनि ठूलो समस्या देखिएको छ र यद्यपि यस अभियानलाई विभिन्न क्षेत्रबाट ठूलो सहयोग पनि प्राप्त भइरहेको छ हामी यही विषयमा केन्द्रित गरेर कुराकानी गरिरहेका थियौं वातावरण बिद भूषण तुलाधरसँग हामी भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौं